ल ओके so the next one right to develop a secure healthy and efficient system of payment भनेको अब हामी चाहिँ यो एकअर्कालाई जस्तो कुनै पनि एकजना व्यक्तिले स्यालेरी पाउनु पर्यो भने अथवा एउटा संस्थामा थुप्रै व्यक्तिहरूले काम गर्छन् स्यालेरी पाउनु पर्यो भने उसको ब्याङ्क एकाउन्टमा डाइरेक्टली पेमेन्ट आउँछ अनि सिक्योर तरिकाले पेमेन्ट आउँछ चाहे त्यो स्यालेरी 10,000 को होस् चाहे त्यो स्यालेरी पर मन्थ 10 लाख को किन नहोस् हैन भेरी सिक्योर वे ब्याङ्कले चाहिँ अवेलेबल गराइदिएको छ अब त्यही क्याश को थ्रु पेमेन्ट गर्नु पर्यो भए अब त्यहाँ चाहिँ काउन्ट गर्दै बस्नु पर्यो एउटा त्यो समस्या छ अर्को त्यसलाई क्यारी गरेर घरसम्म लानु पर्यो त्यो समस्या छ है सिक्योर त छैन नि त त्यो सिस्टम है ओके हुन त यो पढ्दै गर्दाखेरि सिक्योर भनेको के त भन्दाखेरि त्यसमा कुनै पनि रिस्क छैन भन्ने हो है हेल्दी भनेको के त भन्दाखेरि त्यो फ्रेश छ सिस्टम नयाँ छ अपडेटेड छ भनेको है अनि कुनै प्रकारको अब डर छैन है बग लाइफ छैन भनौं न अनि अर्को एफिसिएन्ट भनेको के त भन्दाखेरि एकदम फास्ट छ प्रम्प्ट छ रोबस्ट छ भनेको अन्त नेपालको अब पेमेन्ट सिस्टम चाहिँ खासै अब एफिसिएन्टै छैन एफिसिएन्ट बनाउनु पर्छ भन्ने चाहिँ राष्ट्र ब्याङ्कको अब्जेक्टिभ चाहिँ सिक्योर छ है सिक्योर चाहिँ मैले मान्छु हेल्दी पनि छ तर एफिसिएन्ट अझै भन्न बाँकी छ हामी धेरै पछाडी छौं टेक्नोलोजीको कुरालाई लिएर जबसम्म टेक्नोलोजी राम्रोसँग युज हुँदैन एफिसिएन्सी यस्तो सेक्टरमा चाहिँ अटेन गर्न सक्ने अब्जेक्ट हैन अब्टेन गर्न सक्ने चाहिँ गाह्रो कुरा हो अब एफ नम्बरको कुरा गर्दाखेरि एफ नम्बरले के भन्छ टु एक्सटेन्ड कोअपरेसन इन इम्प्लिमेन्टेसन अफ इकोनोमिक पोलिसीज अफ नेपाल सरकारको छ ओके म एकछिन लास्ट रे अब सर इन्टरनेशनल ट्रान्जेक्सनहरु नि हैन ब्लक हानेको हो रे किन यस्तो छ नेपालमा चाहिँ के छ भन्दाखेरि धेरै जस्तो व्यक्तिहरु चाहिँ विदेशमा जाने चलन छ है विदेशमा जाने चलन छ बाहिरबाट पठाउँदाखेरि केही समस्या छैन बाहिरबाट पठाउन एकदम थ्रु एनी रुट सजिलो छ नेपालबाट पठाउन चाहिँ गाह्रो छ यो किन यस्तो गरे हो त भन्दाखेरि त्यसको एउटा बेसिक कुरा भन्दैछु है यस्तो गर्नुको पछाडी कारण के छ धेरै जस्ता नेपाली जनताहरु अहिले 50 लाख नेपाली जनताहरु बाहिर छन् है नेपालको श्री सम्पत्ति बेचेर पैसा बाहिर लगेर जान सक्ने सिचुएसन हुँदा बित्तिकै सबै नेपाली बाहिरै बस्दिन्छन् है त्यो भयो भने फेरि त्यो बेकार हुन्छ इकोनोमीको लागि त बर्बाद वाला सिचुएसन एउटा बेसिक रिजन चाहिँ त्यो हो ओके त्यो कारणले गर्दा त्यसरी चाहिँ पैसा चाहिँ तथापि रूपमा लिएर जान चाहिँ पाइदैन त्यही भएर त्यहाँ कुनै पनि सिस्टम त्यस्तो तयार गरिदिएको छैन है रुटै नभएपछि मान्छे अब कसरी लैजाने त तर अन्य पनि हुन्दी त प्रयोग गर्छन् हुन्दी भनेको चाहिँ अब यताका दुईटा पार्टीले आफू एकअर्कालाई सेटल गर्ने उताका दुईटा पार्टीले एकअर्कालाई सेटल गर्ने तर दुवै यताका दुईटा र उताका दुईटा फेरि एकअर्काका रिलेटिभहरु हुन् त्यसरी चाहिँ सेटल गर्यो भने हुन्दी त मैले बुझे होला मैले भन्नु पर्दैन यहाँ त्यस्तो खालको ट्रान्जेक्सन्सहरु चाहिँ अब त्यही भएर रुटै नभएपछि के गर्ने त भन्दाखेरि अब हुन्दी गर्ने है ओके त्यो सिचुएसन छ किन नेपाली जनतामाथि राष्ट्रको चाहिँ एउटा विश्वास छैन नेपाली जनता बाहिर गयो भने उतै बस्दिन्छन् सम्पत्ति बेचबाच गरेर बरु उतै घर बनाइदिन्छन् नेपालमा केही पनि छैन भागेर दिन्छन् त्यसो भए चाहिँ फेरि गाह्रो कुरो भयो फेरि रेमिटेन्स कहाँबाट आउने इकोनोमी त्यसैले चलेको छ हैन के गर्नु पर्यो नि त भनेपछि भेरी लजिकल थिङ इज दैट है ओके के गर्ने त राष्ट्रले विश्वास दिलाउन सक्ने जनतालाई भनेपछि अब अलिकति स्ट्रिक्ट हुनु पर्यो त्यही नै हो एउटा बेसिक रिजन चाहिँ बुझ्यौ होला तिमीले यस्तो किन रहेछ त विदेशमा पठाउन गाह्रो छ पैसा हैन भनेर चाहिँ ल सो अब अरु चाहिँ एफ नम्बर पोइन्टको त्यही कुरा इकोनोमिक पोलिसीज भन्छ म चाहिँ यहाँ फिस्कल पोलिसी भन्छु
फिस्कल पोलिसी भनेको चाहिँ तिमीले हिजो मैले चर्चा गरेको छु कि छैन फिस्कल पोलिसीको बारेमा? अघिको क्वेसन चाहिँ के थियो? क्वेसन चाहिँ प्राइभेटली नगर है, क्वेसन पब्लिकली गर। क्वेसन के थियो भन्दाखेरि सर इन्टरनेसनल ट्रान्जेक्सनहरू एनआरबीले ब्लक हानिदिएको छ भनेर लेखा छ, किन सर भनेर। इन्टरनेसनल ट्रान्जेक्सन्सहरू चाहिँ अब तिमीले देखिरह होला, इन्टरनेसनल ट्रान्जेक्सन्स त्यसरी नेपालमा एकदम रिडिली हैन एडाप्ट फुल्ली चाहिँ गर्न सकिँदैन। त्यो गर्न नसकिनेको कारण चाहिँ हामी हाम्रो नेपाली जनताको स्वार्थ भएर हो। हामी अलि स्वार्थी छौँ, बाहिर जान्छौँ उतै बस्दिन्छौँ, रेमिटेन्स आउँदैन सकिन्छ हैन, जहाँ राम्रो लाग्यो उतै बस्दियो भने त सक्यो। अनि नेपालको धेरै पैसा चाहिँ नेपालमा आउने पैसा भनेको एकदम इम्पोर्टेन्ट स्केलको छ है, राम्रो स्केलको छ। त्यो कारणले गर्दाखेरि त्यो पनि भत्क्यो भने त बर्बाद हुन्छ हेर देश। त्यो कारणले गर्दाखेरि रोकिदिएको छ। जनता त यस्तै हुन्छ, जनताले जता जता फेसिलिटी देखे उतै भागिदिन्छन् के। त्यो कारणले गर्दाखेरि अब त्यो त बुझिआउँछ सबैको फेरि आफ्नो पीडा छ, बेसिक नेसेसिटी। राष्ट्रलाई पहिले प्रेम गर्ने कि आफूलाई प्रेम गर्ने भन्ने कुरो पनि छ है। ओके, जबसम्म तिमी भोक नाङ्छौ तिमी जहाँ पनि जान्छौ हेर है। अब त्यस पछाडि अब बेसिक फेसिलिटी पुरा भयो भने अनि बल्ल देश प्रेमको कुरा होला, विकासका कुराहरू होला, हो कि होइन? त्यो त छँदैछ। अहिले त आफू तृप्त हुनु पर्यो नि। त्यो कारणले गर्दाखेरि ल ठिक छ, यही नै पोइन्ट थियो। म चाहिँ फिस्कल पोलिसीको बारेमा कुरा गर्दै थिएँ। फिस्कल पोलिसी भनेको के हो? आफू भलो, भेरी गुड। फिस्कल पोलिसी भनेको के हो? हिजो मैले चर्चा गरिसकेको छु र हो फिस्कल पोलिसीको बारेमा। ए ल ठिक छ, भेरी गुड। फिस्कल पोलिसी भनेको बारेमा मैले चर्चा गरिसकेको छु। त्यही भन्छ फिस्कल पोलिसी इन अ वे इकोनोमिक पोलिसी भनेर बुझौँ। त्यस फिस्कल पोलिसी भनेर सरकारले बनाउने हो। अनि सरकारलाई चाहिँ सहयोग गर्ने, सजेस्ट गर्ने, डेटा बनाएर दिने, इन्फ्लेसनको सिचुएसन यस्तो छ, जिडिपीको सिचुएसन यस्तो छ, यो सेक्टरमा ग्रोथ यति छ, यहाँ चाहिँ धेरै इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर एउटा सजेसन स्केल बनाएर दिने काम चाहिँ सजेसन स्केल बनाएर स्क्रिप्ट बनाएर दिने काम चाहिँ राष्ट्र ब्याङ्कले गर्छ भनेर अब्जेक्टिभको रूपमा यहाँ लेखेको छ। त्यति नै हो। भनेपछि अब्जेक्टिभ त मेरो विचारमा सजिलै छ। अनि अब्जेक्टिभ अब तिमीले के गर्नु पर्यो भने अब्जेक्टिभलाई 1 मिनट लिएर पढ्नु पर्यो, याद गर्नु पर्यो। अनि त्यस पछाडि बल्ल हामी चाहिँ फङ्सनमा जान्छौँ। फङ्सन पढ्नुभन्दा पहिले अब्जेक्टिभ पढ्थ्यौँ। Just take 1 minute, not more than that, eh? गोल्ड डिपोजिट गर्नुपर्ने भन्ने कहाँ छ? त्यो बुझिन नि त। यो कहाँ छ गोल्ड डिपोजिट गर्नुपर्ने भन्ने? पैसा छाप्दाखेरिको कुरा गरे मनोज। पैसा छाप्दाखेरि गोल्ड डिपोजिट गर्ने सिस्टम कि कहाँ? गोल्ड डिपोजिट गर्ने त मनी हाइस्ट अरे, मैले मनी हाइस्ट हेरेको छैन। पैसा छाप्दाखेरि मनी डिपोजिट गर्ने भन्नाले त्यो रिजर्भको रूपमा राख्नुपर्छ, गोल्ड सिल्भर हैन। हिजो मैले त्यत्रो पैसा कसरी, पैसाको जुन तिमीसँग हातमा आएको नोट छ त्यो नोटको भ्यालु कसरी आउँदछ भनेर लेखेको छ। कसरी आउँछ भनेर चाहिँ मैले हिजो भनेको छु। अनि त्यस पछाडि अहिले आएर गोल्ड डिपोजिट भनेको के हो सर भन्दा गोल्ड डिपोजिटको बारेमा हामी करेन्सी छाप्दाखेरि पढ्छ पढ्नु त। सर डुप्लिकेट पैसा छाप्छ भने त्यसलाई रोक्न एनआरबीले के गर्छ? सजाय लेखिदिएको छ। जसले डुप्लिकेट पैसा छाप्छ, जसले डुप्लिकेट पैसा छाप्नलाई सहयोग गर्छ, जसले छापेको डुप्लिकेट पैसा आफूसँग राख्छ, ट्रान्सपोर्ट गर्छ, त्यस्तो व्यक्तिलाई चाहिँ सजाय छ है।
ओके हो खानी भएको भए चाहिँ बेस्ट हुन्थ्यो है त खानी भएको भए हेर न हामी धेरै डिपोजिट राखेर थोरै पैसा पनि इस्यु गरेर हाम्रो करेन्सी सायद बलियो बनाउन सक्थ्यौँ हामीसँग सुन भएको भए त्यही भएर त हाम्रो देशमा स्रोत हुन जरुरी छ नि त स्रोत भएन भने हामी अल्टरनेटिभतिर जानु पर्यो जरुरी छैन त्यो कन्ट्रीमा गोल्ड हुनै पर्छ भने होइन कन्ट्री गोल्ड किन्न सकिन्छ है गोल्ड किन्न सकिन्छ हाम्रो पब्लिकबाट गोल्ड किन्न सकिन्छ होइन पब्लिकसँग गोल्ड त हुन्छ व्यापारीहरूसँग गोल्ड हुन्छ व्यापारीले पब्लिकलाई बेच्या हुन्छन् पब्लिकसँगबाट गोल्ड किन्न सकिन्छ एउटा राम्रो एट्र्याक्टिभ रेटमा होइन त्यसरी गोल्ड किन्न सकियो विदेशबाट गोल्ड किन्न सकियो है एक्सचेन्ज गर्न सकियो त्यो त्यसरी चाहिँ गर्न सक्यो नेपालको पैसा नेपालमै छाप्दैन नेपालमा छैन कम्पनी नै छैन पैसा छाप्ने पैसा छाप्ने कम्पनी हुनुपर्छ नि त लगानी लाउनु पर्यो सेक्युरिटी हुनु पर्यो गोल्ड र डलरको ट्रेन्ड हेर्दाखेरि चाहिँ है ट्रेन्ड हेर्दाखेरि गोल्ड र डलरको इन्भर्स रिलेसन छ ट्रेन्डले देखाएको त्यो डाइरेक्ट त्यसरी चाहिँ इकोनोमिक ट्रेन्डले अहिलेसम्म चाहिँ मैले यसो पढ्दाखेरि चाहिँ ट्रेन्ड कस्तो छ त भन्दाखेरि जब जब सधैँ त त्यस्तो भएको छैन तर धेरै जस्तो सिचुएसनमा गोल्डको भ्यालु बढ्दा डलरको भ्यालु कम हुने अनि डलरको भ्यालु बढ्दा चाहिँ अथवा गोल्डकै कुरा गरौँ गोल्डको भ्यालु बढ्दा डलरको कम हुने अनि गोल्डको घट्दा डलरको बढ्ने सिचुएसन छ है यो ट्रेन्ड हो यो कुनै कुनै त्यो एकदम डाइरेक्ट रिलेसन होइन है दिस इज समथिङ विच इज ट्रेन्ड तर यस्तो किन हुन्छ तिमीहरूलाई मैले भन्छु है नर्मल्ली गोल्ड के हुन्छ त भन्दाखेरि डलरमै बेचिन्छ है गोल्ड भनेको विश्वभरि बिक्ने अर्को एउटा अल्टरनेटिभ करेन्सी भन्छौँ नर्मल्ली गोल्ड बेच्दाखेरि हामी युएस डलरमै बेच्छौँ बुझ एउटा सानो रिलेसन तिमीहरूलाई भनिदिन्छु यति भएपछि तिमीले बुझ्छौ स्पष्ट हुन्छ हेर यो नर्मल्ली यो विश्वभरिमै यही हुन्छ है अनि धेरै जस्तो उत्पादन गोल्डको युएसमै हुने गर्छ पहिला हुन्थ्यो अब कम भइसक्यो तर पनि युएसमै एउटा चाहिँ मेजर सोर्स अफ गोल्ड नै छ अनि यो गोल्ड बेच्दाखेरि चाहिँ विश्वभरि नै फेरि एउटा ट्रेन्ड के छ भन्दाखेरि युएस डलरमै बेच्ने किन्ने ट्रेन्ड छ अथवा युएस डलरमै त्यसको भ्यालुएसन गर्ने ट्रेन्ड छ यसरी बुझौँ भनेपछि विश्वभरि बिक्ने गरेको गोल्डको भ्यालुएसन युएस डलरमा हुन्छ नाउ क्वेसन इज जब डलर फितलो हुन्छ है जब डलर फितलो हुन्छ बिकज अफ अदर रिजन है त्यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि मान्छेहरूले के गर्न सक्छन् भन्दा अब त्यसको अल्टरनेटिभ करेन्सीमा जान्छन् त्यो अल्टरनेटिभ करेन्सी भनेको गोल्ड हो है डलर सस्तो हुँदाखेरि डलरमै किन्ने हो नि त है डलरमै किन्ने हो होइन अब डलर सस्तो हुँदाखेरि धेरैभन्दा धेरै डलर किन्न पाइयो है अब धेरै डलर किन्न पाइयो भने चाहिँ अब डलर मसँग धेरै हुने भयो अब मसँग डलर धेरै हुने भइसके पछाडि अब गोल्डलाई अटोमेटिक प्राइस बढ्छ किन बढ्छ त भन्दा आई हेभ मोर डलर आई हेभ मोर क्यास इफ आई हेभ मोर क्यास अल्टिमेटली गोल्डको प्राइस बढ्न जान्छ हेर यो रिलेसन छ क्या क्यास र प्रोडक्टको रिलेसन चाहिँ मैले भनिसकेको छु वेन यु हेभ मोर क्यास बजारमा भएका प्रोडक्टहरूको प्राइस बढ्छ है अनि गोल्ड डलर फेरि डाइरेक्टली रिलेटेड किन छन् भन्दाखेरि सबै गोल्डहरू विश्वभरिमै डलरमै इभ्यालुएट भएर बेचिन्छन् फेरि डलर फेरि आफैमा इन्डिपेन्डेन्ट करेन्सी हो जसको भ्यालु तलमाथि पर्दिन्छ अब डलरको भ्यालु तल हुँदा बित्तिकै हामी धेरै डलर किनिदिन्छौँ धेरै डलर किन्दा बित्तिकै फेरि चाहिँ अब मसँग डलरको सप्लाई धेरै हुने भयो अल्टरनेटिभ करेन्सी के छ त गोल्ड छ अब गोल्डको लागि मसँग डलर धेरै छ भने गोल्ड फेरि when you have more money ultimately there is less negotiation the price of the gold will rise है जसै गरी अब डलर महँगो भयो डलर महँगो हुँदा बित्तिकै फेरि डलर किनेर अनि गोल्ड किन्ने हो नि त है डलर किनेर अनि गोल्ड किन्ने हो त्यो कारणले गर्दाखेरि अब डलर महँगो भयो भने के हुन्छ त you will not buy dollar है अब you will not buy dollar and then what will happen if you have less dollar ultimately you will not tend to purchase gold if you will not tend to purchase gold what will happen gold को प्राइस घट्छ बुझ्यौ नि एउटा चाहिँ सामान्य एउटा रिलेसन हो तिमीले बुझ्दाखेरि कसरी बुझ्नु भन्दाखेरि हामीले गोल्ड किन्ने डलर किन्नु पर्ने रहेछ भन्ने बुझ्नु है गोल्ड किन्ने के अरे डलर किन्ने अनि गोल्ड किन्ने सरी पहिले डलर किन्छौँ अनि डलरले गोल्ड किन्छौँ भनेपछि त्यसरी चाहिँ अब डलर माथि तल भयो भने गोल्डलाई के फरक पर्छ होला भनेर तिमीले त्यो रिलेसन चाहिँ सोध्न सक्छौ त्यो एकदम विश्व प्रख्यात एनालाइसिस हो त्यही एनालाइसिस म तिमीलाई भन्दै है
सजना घिमिरे सर यो डलर अरु करेन्सीको भ्यालु के कन्स्ट्यान्ट छैन है इन्क्रिज डिक्रिज भएको छ कुनै पनि करेन्सी कुनै पनि प्रोडक्ट कन्स्ट्यान्ट हुँदैन है मैले अघि त्यही भने है अघि प्राइसको कुरा गर्दाखेरि कुनै पनि वस्तुको कुनै पनि कमोडिटीको कुनै पनि करेन्सीको भ्यालु कन्स्ट्यान्ट हुनै सक्दैन वी आर ह्युमन we tend to increase price we tend to decrease price we fight for price it happens so it is not possible कुनै पनि चीजको प्राइस चाहिँ फिक्स हुन्छ भन्ने छैन सर इन्डियाको चाहिँ किन कन्स्ट्यान्ट छ इन्डियाको कन्स्ट्यान्ट नै छैन है इन्डियाको तिमीले अरु करेन्सीसँग चाहिँ कम्पेयर गरेर तुलना गरेर इट डिक्रिजेस इन्डियाको करेन्सी पनि बलियो अनि त्यसै कमजोर हुने गर्छ है हाम्रो र इन्डियाको एउटा चाहिँ कन्ट्र्याक्टको कारणले गर्दाखेरि कन्ट्र्याक्टल रिलेसनको कारणले गर्दाखेरि त्यो फिक्स राख्या मात्रै हो क्याल्कुलेसन सजिलो बनाउनको लागि त्यो फिक्स छैन यदि वास्तवमा हाम्रो करेन्सीलाई पनि इन्डिपेन्डेन्टली छोड्दिने हो भने हाम्रो करेन्सी पनि कहिले बलियो हुने इन्डियाको कम्पेरिजनमा सायद 160 नभइकन कहिले काहीँ 150 मा पनि आउँथ्यो होला कहिले काहीँ 170 पनि पुग्थ्यो होला है तर फेरि हामी अरु करेन्सीलाई फेरि कम्पेयर गर्न गाह्रो हुन्छ सधैँ क्याल्कुलेसन गर्न गाह्रो हुन्छ कि त्यो हामीसँग इन्डिपेन्डेन्ट सिस्टम हुनुपर्छ छैन के त्यो कारणले रेन्ज दिन्छ रेन्ज हो यति इन्ट्रेस्ट रेट यति नै राख्नुपर्छ भन्दैन रेन्ज दिन्छ मार्जिन तपाईको म्याक्सिमम मार्जिन यति भन्छ हो दिक्षाले भनेको बिल्कुल ठीक सर अनि कन्ट्रीले लोन तिर्न डिफल्ट गर्यो भने के हुन्छ गाह्रो छ यो कुरा त यो यसरी समाधान हुने कुरै होइन कन्ट्रीले लोन तिर्न डिफल्ट गर्यो भने लोन पाइदैन अब लोन त सधैँ चाहिने कुरा हो लोन पाइदैन इन्टरनेशनल मार्केटमा तिमी माथिको विश्वास हराएर जान्छ कि त त्यस्तै खालको स्वार्थ हुनु पर्यो अरु कन्ट्रीहरुको पैसा दिनलाई हैन म पैसा दिन्छु लोनमा डुबाउँछु अनि त्यसपछि चाहिँ गर्दिनु पर्यो हैन अदरवाइज इन्टरनेशनल मार्केटको फेथ हराएर जान्छ अनि तिमीले पैसा पाउँदैनौ पछि है ओके डिफल्ट गर्यो भने पैसा पाइदैन डिफल्ट गरे पनि फेरि तिर्न त पर्छ यु विल पे राइट यु विल पे किन भन्दा इन्टरनेशनल कोर्ट पनि छ त्यहाँ यु हैव टु पे तर पे गर्नै पर्छ भने डिफल्ट किन गर्ने त कि त माग्ने समय माग्ने इन्ट्रेस्ट रेट बढाउन लाउने त्यस्तो गर्ने नि त है डिफल्ट नगर्ने डिफल्ट गर्ने इन्सल्भेन्ट भन्ने हुँदैन नि त देश त इन्सल्भेन्ट हुँदैन यार बुझ्यौ कुरा अब ख्याल गर्ने त्यो कुरालाई ल ठीक छ अगाडि बढौँ है अब म फंक्सनमा आएँ है त ओके फंक्सनको कुरा गर्दाखेरि फंक्सनमा चाहिँ धेरै समय लिदिन हामीसँग धेरै समय पनि छैन अब कति मिनेट छ 30 मिनेट छ ओके ए नम्बर सबभन्दा पहिले चाहिँ के लेखा छ माथिकै अब्जेक्टिभ प्राप्त गर्नको लागि राष्ट्र बैंकले फलोइङ फंक्शन्स गर्नुपर्छ भनेर लेखा छ है सबभन्दा पहिलो फंक्शन सजिलो छ अब माथिकै अब्जेक्टिभकै कुराहरुलाई रिपिट गरे जस्तै देखिन्छ पहिलो फंक्शन हेर पहिलो फंक्शन के छ त भन्दा टु इश्यू बैंक नोट्स एन्ड क्वाइन्स भन्छ है अब बैंक नोट्स एन्ड क्वाइन्स इश्यू गर्ने कुरालाई लिएर पछि पनि चर्चा गर्छौं हामी सो अहिले चाहिँ मैले के भन्ने राष्ट्र बैंक एउटा मेजर फंक्शन छ पनि है बैंक नोट एन्ड क्वाइन्स इश्यू गर्ने अनि बी नम्बर टु फर्मुलेट नेसेसरी मोनेटरी पोलिसीज पढिसकेका छौं हामीले माथि है किन मोनेटरी पोलिसी चाहिन्छ त टु मेन्टेन द प्राइस स्टेबिलिटी ओके एन्ड टु इम्प्लिमेन्ट अर कस्ट इम्प्लिमेन्ट त्यो पोलिसी चाहिँ इम्प्लिमेन्ट गर्ने पनि यसैको काम हो भन्छ बैंकको काम राष्ट्र बैंकको काम पोलिसी बनाउने मात्रै होइन पोलिसी इम्प्लिमेन्ट गर्ने पनि हो अनि अर्को सी नम्बर पोइन्ट टु फर्मुलेट फरेन एक्सचेन्ज पोलिसी एन्ड इम्प्लिमेन्ट हैन फरेन एक्सचेन्ज पोलिसी पनि बनाउने र इम्प्लिमेन्ट गर्ने भनौं यहाँसम्म त्यो मैले बुझिसकेको छु र अनि अर्को डी नम्बर टु डिटरमाइन सिस्टम अफ फरेन एक्सचेन्ज अघि तिमीले चाहिँ सर यो नेपाल इन्डियाको के हो यो अचम्म अनि विदेशी मुद्रासँग हाम्रो के हुन्छ तिमीलाई मैले भन्दिउ नेपालमा फरेन एक्सचेन्जको रेट क्याल्कुलेट गर्ने जुन सिस्टम छ त्यो सिस्टम बडा सामान्य सरल छ त्यो के छ त भन्दाखेरि इन्डियाले आफ्नो एउटा सिस्टम बनाएको छ अनि इन्डियाले हेर्छ उसको करेन्सी
कमजोर भयो भरियो भयो अरू मुद्रासँग कुन रेटमा साटिन्छ हामीले इन्डियासँग फिक्स गरेका छौं अनि त्यही हिसाबले प्रोपोर्सनेटली अरू करेन्सीसँग हामीले क्याल्कुलेट गर्न सक्छौं सो वी फर्स्ट कन्भर्ट इन्टु इन्डियन करेन्सी एन्ड देन वी कम्पेयर इन्डियन विथ अदर करेन्सीज एन्ड विल गेट नेपाली करेन्सी र त्यसको चाहिँ एक्सचेन्ज रेटमा कति फरक पर्छ त्यसमा अरू एक दुईटा कुराहरु पनि प्लस माइनस त होला तर मेजरली चाहिँ त्यो कुरा है त्यो सजिलो बनाउनको लागि सी नम्बर के डी नम्बर टु डिटरमाइन द सिस्टम अफ फरेन एक्सचेन्ज रेट है यो भनेको हाउ टु क्याल्कुलेट वाला सिस्टम जुन यिनीहरुले बनाछन् त्यो कुरा गर्छ अनि ई नम्बर टु म्यानेज एन्ड अपरेट फरेन एक्सचेन्ज रिजर्भ दिस इज भेरी इम्पोर्टेन्ट है फरेन एक्सचेन्ज रिजर्भ जति धेरै भयो रिजर्भ भनेको के त भन्दाखेरि वेयर वी कीप आवर गुड्स एसेट्स है अब फरेन एक्सचेन्ज रिजर्भ भनेको फरेन एक्सचेन्ज एसेट्स राखेको कति जति धेरै फरेन एक्सचेन्ज रिजर्भ चाहिँ राष्ट्र ब्याङ्कसँग भयो त्यति यो चाहिँ प्रम्प्ट सेटलमेन्टमा काम लाग्छ सजिलो हुन्छ तिर्नु पर्यो बाहिर विदेशमा पनि इम्पोर्ट गर्दाखेरि पैसा तिर्नु पर्यो तुरुन्तै हामीले चाहिँ सप्लायरलाई पैसा दिएर के रे बायरलाई पैसा दिएर ल इम्पोर्ट गर्दै हाल्न सक्ने अवस्था हुन्छ हाम्रो हो के फरेन एक्सचेन्ज रिजर्भ जति धेरै भयो फेरि त्यति आफ्नो करेन्सीलाई छाप्न पनि सजिलो हुन्छ फरेन एक्सचेन्ज रिजर्भ क्याल्कुलेट हुन्छ के गोल्ड सिल्भर पनि फरेन एक्सचेन्ज रिजर्भमै पर्छ किनभने यिनी पनि इजिली के हुन्छ त भन्दाखेरि विश्व बजारमै बिक्ने करेन्सी के रे अल्टरनेटिभ करेन्सीमा हुनाले गोल्ड सिल्भर आर अल्सो कन्सिडर्ड एज फरेन एक्सचेन्ज रिजर्भ ख्याल गर्ने है ओके सो यो जति धेरै भयो त्यति चाहिँ पैसा छाप्न सजिलो हुने भयो इम्पोर्ट गर्दाखेरि पैसा तिर्न सजिलो हुने भयो हैन प्रम्प्ट सेटलमेन्ट भनेको एकदम क्विकली सेटलमेन्ट गर्दाखेरि चाहिँ काम लाग्ने भयो इन्टरनेसनल सेटलमेन्ट गर्दाखेरि काम लाग्ने भयो यो त्यही भएर जरुरी छ अनि अर्को चाहिँ एफ नम्बर पोइन्ट टु इस्यु लाइसेन्स है अब यो चाहिँ यसको बेसिक फंक्सन भयो हाम्रो जति पनि कमर्शियल बैंक र फाइनान्शियल इन्स्टिट्युसन्सहरु छन् जसले बैंक फाइनान्शियल एक्टिभिटिजहरु क्यारी गर्ने भनेको छ उनीहरुलाई लाइसेन्स दिने काम अब लाइसेन्स दिइसकेपछि बल्ल तिनीहरु बैंकहरु बन्ने भयो त्यो बैंक बनिसके पछाडी चाहिँ अब तिनीहरुलाई रेगुलेट गर्ने इन्स्पेक्ट गर्ने सुपरवाइज गर्ने मोनिटर गर्ने भनेर ल्याउँछ हैन त्यो भने त्यो पहिला पनि पढाएको छौं यस्तै शब्दहरु हामीले राष्ट्र बैंक छ र अरु बैंक छन् राष्ट्र बैंक छ र अरु बैंकले राम्रोसँग काम गरेका छन् किनभने राष्ट्र बैंकले यी फंक्सन्सहरु गर्छ रे रेगुलेट गर्छ इन्स्पेक्ट गर्छ भने के कस्तो गरिरहेछ तिनीहरु सुपरवाइज गर्छ उनीहरुको काम अझ राम्रो गराउनलाई चाहिँ सुपरवाइज गर्ने हेर्ने अझ बेटर गर भन्ने मोनिटर गर्ने है कन्ट्रोल गर्ने ओके सो त्यो काम चाहिँ राष्ट्र बैंकको हो है त नत्र भने राष्ट्र बैंक नभइदा भयो कन्ट्रोलिङ युनिट नभएपछि के हुन्छ जथाभावी गर्छ मान्छे अब जी नम्बर पोइन्ट टु एक्ट एज बैंकर भने बैंक भने अब जहाँ हामी पैसा राख्छौं नि त्यसलाई बैंकर भनिन्छ ओके सो यो चाहिँ नेपाल सरकारको बैंकर पनि हो भनेको नेपाल सरकारले पैसा आफ्नो पैसा कहाँ ल्याएर राख्छ राष्ट्र बैंकमा ल्याएर राख्छ नेपाल सरकारको एडभाइजर पनि हो नेपाल सरकारले चाहिँ आर्थिक उपदेश बुद्धि दिन्छ अनि फाइनान्शियल एजेन्ट पनि हो भन्छ फाइनान्शियल एजेन्ट भने के त भन्दाखेरि नेपाल सरकारले इस्यु गर्ने जुन बोन्ड्सहरु हुन्छ नि हो त्यो बोन्ड्स ऋणपत्रहरु भनौं न ऋणपत्रहरु अथवा चाहिँ धितोपत्र अरु नेचरका धितोपत्रहरु बजारमा बेच्दिने बजारबाट फेरि त्यो धितोपत्रहरु किन्दिने यस्तो काम गर्छ यसले हामी त्यहाँ पढ्छौं ओपन मार्केट अपरेसन भन्छन् त्यसलाई फाइनान्शियल एजेन्ट भनेको ओपन मार्केट अपरेसन गर्नलाई नेपाल सरकार तर्फबाट गरिन्छ यसले ओपन मार्केट अपरेसन भनेको मार्केटमा चाहिँ सरकारका बोन्ड्सहरु बेच्दिने है यो किन गरिन्छ त यस्तो भन्दाखेरि पहिले तिमीले एउटा बेसिक बुझिनु गभर्नमेन्टको मेजर सोर्स अफ रेभेन्यू भनेको पब्लिक नै हो है पब्लिकले विभिन्न रूपमा चाहिँ सरकारलाई पैसा दिन्छ पब्लिकले ट्याक्सको रूपमा सबभन्दा पहिले पैसा दिन्छ है त्यसपछि दोस्रो नम्बरमा चाहिँ पब्लिकले फाइन पेनल्टीज प्रोसेसिङ फीस भनेर पैसा दिन्छ है यसरी पब्लिकले विभिन्न रूपमा चाहिँ सरकारलाई पैसा दिनै पर्छ त्यो सरकारको एउटा मेजर सोर्स अफ रेभेन्यू हो अनि अर्को सरकारको सोर्स अफ रेभेन्यू भनेको सरकारी संस्थाहरुले कमाएको पैसा है त्यो पनि सरकारी संस्थाहरुले कमाएको पैसा सरकारी इन्स्टिट्युसनहरुले कमाएको पैसा सरकारले इस्टाब्लिश गरेका इन्डस्ट्रीहरुले कमाएको पैसा त्यो पनि सरकारको एउटा मेजर सोर्स अफ रेभेन्यू हो अब सरकारसँग पैसा छ ओके अनि त्यसपछि चाहिँ सरकारले यो पैसा के गर्छ त भन्दाखेरि सरकारको पैसा यो पब्लिकको पैसा होइन ख्याल गर्ने है हामीले चाहिँ के भन्छौं यो पब्लिकको पैसा हो सरकारले यता गरेर त्यसरी बुझ्ने नै होइन यो चाहिँ ननसेन्स सिस्टम छ हो त्यो अल्टिमेटली चाहिँ पब्लिकले सरकारलाई दिया हो
तिमी यहाँ छौ, तिमी यो देशको नागरिक भन्न पाछौ, यो देशको फेसिलिटी युज गर्न पाछौ, त्यसको साटो तिमीले राष्ट्रलाई केही न केही पेमेन्ट गर्नुपर्छ, यो तिमीले गर्नै पर्ने एउटा ड्युटी हो, त्यो ड्युटी तिमीले निभाछौ त तिम्रो पैसा होइन बुझ्नु, हुन त पब्लिकको पैसा भनिन्छ तर त्यो त्यसरी चाहिँ मैले बुझ्दिनँ, मेरो बुझाइ चाहिँ त्यस्तो होइन, त्यो सरकारको पैसा हो। सरकारको हो त भन्दाखेरि राष्ट्र बनाउनलाई बनेको राष्ट्रको प्रतिनिधि है, ओके। अब तर सरकारै नालायक भएर हामी चाहिँ एउटा दुःखमा जान्छौँ, हाम्रो पैसा मिसयुटिलाइज भयो भन्छौँ, त्यो अर्को कुरा भइहाल्यो, त्यो गलत पक्ष छ। अदरवाइज त्यो पैसा सरकारको, सरकारले त्यसलाई जसरी युटिलाइज गर्न चाहे त्यसरी युटिलाइज गर्न सक्छ र सरकारको एउटा अब्जेक्टिभ हुन्छ देशको विकासमा यस्ता खर्चहरू गर्ने, त्यसलाई पब्लिक एक्सपेन्डिचर भन्छ। गभर्मेन्टले त्यो पैसा अल्टिमेटली पब्लिक एक्सपेन्डिचरको लागि युज गर्ने हो। नाउ अब पब्लिक एक्सपेन्डिचरको लागि के हुन्छ त भन्दाखेरि जति पैसा आयो त्योभन्दा त्यतिले पुगेन भने नाउ देयर इज सर्टेज अफ पब्लिक एक्सपेन्डिचर है, देयर इज सर्टेज अफ मनी फर द पब्लिक एक्सपेन्डिचर। अब यो सर्टेज हुँदाखेरि के हुन्छ त भन्दा अब प्रोजेक्ट त रोक्न भएन, प्रोजेक्ट चालु छ, पैसा सकिसक्यो, प्रोजेक्ट रोक्न भएन, त्यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि सरकारले फेरि पब्लिकसँगबाट पैसा उठाउँछ। त्यो पैसा उठाउने एउटा माध्यम हो बोन्ड, गभर्मेन्ट बोन्ड है। गभर्मेन्ट बोन्ड के गर्ने त भन्दाखेरि बजारमा बेच्ने, बजारबाट पब्लिकले फेरि ओहो बोन्ड किन्न पायो भने एउटा सिक्युरिटी एउटा चाहिँ सेफ हुन्छ नि त, बिकज बोन्ड इज कन्सिडर्ड एज रिस्क फ्री सेक्युरिटी हुन्छ, रिस्क फ्री हुँदैन, गभर्मेन्टले डिफल्ट गर्यो भने भन्ने पनि हुन्छ, कुनै कुनै कन्ट्रीमा डिफल्ट भएको छैन, जस्तो आई हर्ड साउथ अफ्रिकामा डिफल्ट भयो होइन, एक दुईवटा कन्ट्रीमा चाहिँ डिफल्ट भएको छ। सो गभर्मेन्टले कहिले काहीँ चाहिँ अब पैसा पुगेन भने डिफल्ट गरिदिन सक्छ है। नेपालको केसमा त त्यस्तो भएको छैन अहिलेसम्म, इन्डियामा पनि भएको छैन, मेजरली कन्ट्रीहरूमा डिफल्ट हुँदैन, त्यही भएर गभर्मेन्ट बोन्डलाई चाहिँ कन्सिडर एज अ सेफ रिस्क फ्री सेक्युरिटी। अब रिस्क फ्री सेक्युरिटी किन्न पायो, एट्र्याक्टिभ एउटा चाहिँ रेट अफ इन्ट्रेस्ट तिमीले पायो भने तिमीले बोन्ड किन्छौ। अब बोन्ड किन्यौ भने तिमीले पैसा दिन्छौ होइन, सरकारले पैसा पायो, सरकारले के गर्छ त अब त्यो पैसाले प्रोजेक्ट कम्प्लिट गर्छ हो, अनि फेरि सुस्त सुस्त सरकारले रेभेन्यू अरू तरिकाले कलेक्ट गरेर आउँछ, फेरि लास्टमा तिमीसँग त्यो बोन्ड किनिदिन्छ अनि तिमीलाई पैसा दिन्छ है, अलङ विथ इन्ट्रेस्ट, ओके। सो त्यसरी चाहिँ सरकारको बोन्ड चाहिँ बजारमा बिक्ने गर्छन्। किन बिक्ने रहेछन् त भन्दाखेरि सरकारलाई पैसा चाहिएको छ, पैसा किन चाहियो त्यही पब्लिक एक्सपेन्डिचरको लागि चाहियो है। ज्ञानी सरकारले यस्तो गर्छ, हाम्रो जस्तो अज्ञानी सरकारले जान्दैन त्यो गर्नु होइन, पैसा छैन भने सकिन्छ, पब्लिकले पैसा दिन्छन् दिँदैन थाहा छैन होइन। त्यो कारणले गर्दाखेरि हुनु त यिनीहरूको आफ्नै बजेट जति छ पैसा जति त्यही त खर्च हुँदैन, सबै असारको लागि तिनीहरूले छाँचेर राखेर हुन्छन्। त्यो कारणले नेपालको केसमा चाहिँ पैसाको सर्टेज भयो अरे भन्ने त्यस्तो सुन्न पनि पाइँदैन। जहिले पनि ख्याल गर्न सरप्लस छ, सरप्लस छ, सरप्लस छ, बजेट खर्च भएन, बजेट खर्च भएन भन्ने मात्रै सुन्न पाउँछ। यो हाम्रो लागि एकदमै विडम्बनाको कुरो हो, राम्रो कुरो होइन। सरप्लस भइराख्नु, खर्च नहुनु एकदम नराम्रो कुरा। बरु सरप्लस भएन, पैसा पुगेन, प्रोजेक्ट कम्प्लिट गर्नु छ, पब्लिकले पैसा देऊन् भन्ने भन्यो भने बरु पब्लिक दिन रेडी हुनुपर्छ है, ओके ओके। सोच न 3 करोड जनता छन्, सबैले 100 रुपियाँ दिए भने पनि कति हुने भयो त, 300 करोड हुने भयो। 300 करोडको त गजबको प्रोजेक्ट तयार हुन्छ ल। न अर्को नेक्स्ट वान एउटा पोइन्ट छ, त्यो पोइन्ट के हो त भन्दाखेरि टु एस्टाब्लिश के लेखेछ, टु एक्ट एज banker of commercial bank and financial institutions and to function as lender of the last resort भन्छ है, ओके। के प्रश्न आयो? मिलमची त सिधै छैन होला 300 करोडले नि, अझै मिलमचीको कुरा छोड्दै, मिलमची इज अ हिस्ट्री अफ स्टेट अफ नेपाल है, अचम्मको छ त्यो कुरा। टु एक्ट एज अ ब्याङ्कर, अब यस्तो छ, अघि चाहिँ सरकारको ब्याङ्कर भनौँ, अब हामी चाहिँ अरू ब्याङ्कहरूको पनि त ब्याङ्कर हो नि त, अरू ब्याङ्कहरूले पनि त एकाउन्ट खोल्नुपर्छ, पैसा डिपोजिट गर्नुपर्छ, राष्ट्र ब्याङ्कमा डिपोजिट गर्छन् होइन, कोही कोही कम्पलसरी डिपोजिट हुन्छ, कोही आफ्नो फ्रीली डिपोजिट गर्छन् आफ्नो इच्छाले, सो त्यो त छँदैछ। अनि लास्टमा एउटा फङ्सन लेखेको छ, यसलाई मैले अलगै फङ्सनको रूपमा पनि हेर्छु, टु फङ्सन एज द लेन्डर अफ लास्ट रिसोर्ट। त्यो तिमीहरूले कतिपयले चाहिँ सुन्या होला, 19 मा पढाएको भने, एकाउन्ट पढायो मान्छेले, फाइनेन्स पढायो मान्छेले सुन्नु होला, राष्ट्र ब्याङ्क इज द लेन्डर अफ लास्ट रिसोर्ट। नाउ व्हाट इज लास्ट रिसोर्ट? यसको
मर्नै लाग्यो बेला कहाँ जाने त है सकिसक्यो जस्तो के हुन्छ भन्दाखेरि क्यास क्राइसिस चलिरहेछ क्यास क्रन्चको अघि तिमीहरूलाई मैले इक्जाम्पल भने कस्तो अवस्थामा क्यास क्रन्च हुन्छ भनेर अब क्यास क्रन्च चलिरहेछ तर मार्केटमा पैसा चाहिरहेछ त्यस्तो अवस्थामा अहिले सपोज एउटा सानो इक्जाम्पल ब्याङ्कसँग जति पैसा थियो ब्याङ्कले इन्भेस्ट गरेर सक्यो तर डिपोजिटर्स एक दिन धेरै डिपोजिटर्सहरू आएर पैसा माग्न थाले कसैको 1 करोड कसैको 10 करोड डिपोजिटर्सलाई पैसा दिनु पर्यो नि त अब डिपोजिटर्सले आएर पैसा माग्न थाले एकदम त्यस्तो भयो कि एकदमै धेरै जति ब्याङ्कसँग रिजर्भको रूपमा पैसा थियो त्यो पनि पुगेन न समस्या भयो अब पब्लिकलाई पैसा नदिने हो भने पब्लिकले गाली गर्छ फेरि ब्याङ्क त बेकार रहेछ हाम्रो पैसा डुबाइदियो खाइदियो भन्न थाल्छन् मान्छेले मिडिया त्यस्तै तातिन्छ त्यस्तो गर्नुभन्दा बरु चाहिँ अब अहिले पैसा छैन भने के गर्ने त भन्दाखेरि राष्ट्र ब्याङ्क समक्ष जाने राष्ट्र ब्याङ्कले भने हे राष्ट्र ब्याङ्क हामीलाई अलिकति पैसा चाहिएको छ 1.5 महिनाको लागि प्लिज एउटा रेट अफ इन्ट्रेस्टमा तपाईँले पैसा दिनुहोस् न भनेर त्यस्तो अवस्थामा राष्ट्र ब्याङ्क भनेको त रिजर्भर अफ मनी है राष्ट्र ब्याङ्कसँग पैसा छ अनि राष्ट्र ब्याङ्कले तुरन्त ल पैसा 1 महिना पछाडि दिनु भनेर राष्ट्र ब्याङ्कले पैसा दिन्छ राष्ट्र ब्याङ्कले पैसा दिएपछि तिमीले ट्याक्स कस्टमरलाई पैसा देऊ कस्टमर खुस राष्ट्र ब्याङ्क खुस तिमी पनि खुस है ओके त्यसरी चाहिँ काम हुन्छ त्यसरी राष्ट्र ब्याङ्कले पैसा राखिरहने हुनाले पैसा छ राष्ट्र ब्याङ्कसँग हेन्स इट एक्ट्स एज अ लेन्डर अफ लास्ट रेसोर्ट इन्डियाको यस ब्याङ्कमा यस्तै भएको थियो एक्ज्याक्टली अनि अर्को त माथि आई नम्बर पोइन्ट त तिमीले पढ त एस्टाब्लिश एन्ड प्रमोट द सिस्टम अफ पेमेन्ट क्लियरिङ एन्ड सेटलमेन्ट एन्ड यस्तो कुराहरु छ त्यो पढ त एक्चुअली लास्टको पोइन्ट त सजिलो छ है मेरो विचारमा तिमीले के प्रश्नहरु अब सोध्न सक्छौ किन भन्दा अब फंक्सन मैले सकाए एक्चुअली अब यो फंक्सन चाहिँ यादै गर्ने है बिल्कुल आज भर्खरै याद गर्ने तिमीहरुसँग 2 मिनेटको समय चाहिँ याद गर्नलाई याद गरेर सर याद भयो भनेर भन्नु सर दुईटा पोइन्ट छ पछाडी मेरो बुकमा त छैन त यार मेरो बुकमा त आई नम्बर मात्र छ ए ओके ठीक छ मैले भेट्ने भेट अर्को पछाडीको दुईटा फंक्शन्सहरु चाहिँ to operate open market transactions of managing liquidity using required instrument भनेर भने नि यो I1 नम्बरको जुन पोइन्ट छ to operate open market transaction त्यो अघि बोन्डको जुन एक्जाम्पल ल्याएको छु मैले बोन्ड इस्यु गर्छ बजारबाट अनि त्यसपछि पैसा ल्याउँछ पैसा फेरि चाहिँ आवश्यक पर्दाखेरि त पब्लिक एक्सपेन्डिचरको लागि काम गर्छ अथवा बजारमा सप्लाई गरिदिन्छ यसलाई भन्छन् लिक्विडिटी म्यानेजमेन्ट लिक्विडिटी म्यानेजमेन्ट भनेको के छ भन्दाखेरि बजारमा पैसाको सर्टेज भयो भने त्यो सर्टेजलाई रिकभर गराउने काम दिस इज नोन एज लिक्विडिटी म्यानेजमेन्ट ओके सो व्हेन देयर इज शॉर्टेज अफ मनी इन दैट सिचुएसन अब ब्याङ्कहरुले जस्तो पैसा छाप्ने के गर्ने त भन्ने हुन्छ नि त एउटा अर्को सिचुएसन ओपन मार्केट अपरेसनको अर्को एउटा मोडालिटीको बारेमा छ सपोज ब्याङ्कहरुसँग पैसा अहिले सकिरहेछ क्याश क्राइसिसको बेला चलिरहेछ भनेपछि पैसा कहाँ छ त ब्याङ्कहरुसँग छैन भने पैसा कहाँ छ थाहा छ पैसा पब्लिकसँग छ के क्याश क्राइसिसको बेला के हुन्छ भन्दाखेरि ब्याङ्कसँग पैसा छैन तर पैसा कसँग छ पब्लिकसँग छ त्यो पनि घरमा छ हाउस होल्डसँग छ इन्डिभिजुअल व्यक्तिसँग छ इन्डस्ट्रियलिस्टहरुसँग पनि छैन इन्डस्ट्रियलिस्टहरुसँग पनि सकिन्छ है तिनीहरुले चाहिँ थप्न चाहन्छन् प्लान थप्न चाहन्छन् के थप्न चाहन्छन् पैसा छैन तिनीहरुसँग तर कोसँग छ त भने इन्डिभिजुअल व्यक्तिहरुसँग छ है अब यस्तो अवस्थामा चाहिँ के गर्ने त भन्दाखेरि त्यस्तै बोन्ड एउटा बनाउने बोन्डलाई बजारमा इस्यु गर्ने अब बोन्डलाई बजारमा इस्यु गर्यो भने पब्लिकले त्यो बोन्ड किन्छ पब्लिकलाई एकदम सेक्युर्ड एउटा इन्भेस्टमेन्ट जस्तो हुन्छ पब्लिकले त्यो बोन्ड किनिन्छ पब्लिकले बोन्ड किन्नु भनेको त अल्टिमेटली त्यो पैसा दिनु हो आफ्नो जेबमा भएको पैसा यो पैसा सरकारसँग या राष्ट्र ब्याङ्कसँग आइपुग्यो सरकारसँग राष्ट्र ब्याङ्कसँग आइपुगिसके पछाडि अब यो पैसा चाहिँ कसलाई दिने त भन्दाखेरि ब्याङ्कलाई दिने अब ब्याङ्कसँग पैसा आयो अब ब्याङ्कसँग पैसा आएपछि अब मार्केटका जति पनि इन्भेस्टर्सहरु छन् इन्डस्ट्रियलिस्टहरु छन् उनीहरुले अब ब्याङ्कसँग लयर पैसा लाने भयो अब उनीहरुले ब्याङ्कसँग लयर पैसा लगाइसकेपछि उनीहरुले इन्भेस्ट गर्ने भयो इन्भेस्ट गरेपछि प्रोडक्सन बनाउने भयो अब यहाँनिर चाहिँ ग्रो रेभेन्यू जेनेरेट हुन सुरु गर्ने भयो ओके अल्टिमेटली फेरि यिनीहरुले फेरि ब्याङ्कले वापस दिन्छन् पैसा ब्याङ्कले त राष्ट्र ब्याङ्कले वापस दिन्छ राष्ट्र ब्याङ्कले सरकारलाई वापस दिन्छ सरकारले पब्लिकलाई वापस दिन्छ यो सर्कल चलिरहन्छ यो कहिले नन स्टप है यो कहिले स्टप हुने सर्कलै होइन पैसाको जुन मुभमेन्ट छ नि इट विल नेभर स्टप है
यहाँ समस्या के छ भने इन्ट्रेस्ट रेट घटायो सुन है सपोज एउटा सानो एउटा एक्जाम्पल सपोज राष्ट्र ब्याङ्कले इन्ट्रेस्ट रेट घटायो राष्ट्र ब्याङ्कले इन्ट्रेस्ट रेट घटाइसके पछाडि ब्याङ्कले सस्तोमा पब्लिकलाई दिन्छ पैसा ब्याङ्कले सस्तोमा पब्लिकलाई दिन्छ पैसा पब्लिकले पैसा धेरै लिन्छ पब्लिकले पैसा धेरै लिन्छ पब्लिकसँग पैसा पैसा भयो पब्लिकले धेरै ठाउँमा इन्भेस्ट गर्छ हैन अनि अरु अनि त्यस पछाडि त नेगोसिएसन वाला सिस्टम हराएर जान्छ अब त्यस पछाडि के हुन्छ त भन्दाखेरि जस्तो जस्तो अब प्रोडक्टको प्राइस बढ्दै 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 जान्छ हो प्रोडक्टको प्राइस बढ्दै बढ्दै गयो एकदम इन्फ्लेसन बढ्दै बढ्दै गयो भने अब त्यस्तो अवस्थामा फेरि के हुन्छ त भन्दाखेरि अब सिचुएसन के हुन्छ जब इन्फ्लेसन बढ्दै जान्छ अब त्यसलाई रोक्ने तरिका के छ त व्हाट इज द नेक्स्ट उपाय इन्फ्लेसन बढेको अवस्थामा रोक्ने तरिका के छ त when inflation is rising price of commodity is rising what is the next way stop supply of money okay पैसाको सप्लाई के गर्दिने त भन्दाखेरि रोक्दिने जब पैसाको सप्लाई रुक्छ अनि त्यसपछि मान्छेले जथाभावी खर्च गर्दैन जथाभावी खर्च गर्दैनन् खर्च नगरेपछि अब पैसा अलिअलि भर्खर भर्खर कम हुन थाले हुन्छ प्राइस कम हुन थाले हुन्छ अब फेरि क्याश क्राइसिस सुरु हुन्छ क्याश क्राइसिस सुरु हुन्छ इकोनोमी ग्रो पनि गराउनु छ हेर त्यही भएर इन्फ्लेसन जरुरी छ भने त्यही भएर हो के इन्फ्लेसन अलिअलि भयो भने ठीक छ 3-4% 4-5% भयो भने नेपाल जस्तो किनभने ठिक हो तर एकदम हाई भयो भने चाहिँ नराम्रो भयो अब यहाँ चाहिँ क्याश क्राइसिस कम भयो अब क्याश क्राइसिस हुँदाखेरि फेरि इकोनोमी स्लो डाउन हुँदै गर्छ इकोनोमी स्लो डाउन हुन्छ फेरि इकोनोमीलाई पञ्च गर्नलाई फेरि पैसा सप्लाई गर्ने है पैसा सप्लाई गर्ने अब त यो चलिरहन्छ कि एकदम विशेष अर्को छ पैसा सप्लाई गर्ने एउटा भोल्युमको कुरा भयो एउटा रेट अफ इन्ट्रेस्टको कुरा भयो बढाउने कि घटाउने के गर्ने है अब यस्तो पोइन्टहरुले चाहिँ अब हुन त यसलाई अझ मजाले बुझ्नलाई चाहिँ हामी ओपन मार्केट अपरेसनमा मात्र राम्रोसँग बुझाइदिउँला अहिले चाहिँ के बुझ्छ भन्दाखेरि पछि फंक्सनको लागि मात्रै ओपन मार्केट अपरेसन भनेको के त भन्दाखेरि पब्लिक समक्ष गएर पब्लिकसँग पैसा उठाउने लिक्विडिटी म्यानेज गर्ने यो फंक्सनलाई चाहिँ हामी ओपन मार्केट अपरेसन भन्छौं भनेर बुझ्नु है अनि अर्को जे नम्बर पोइन्ट टु इम्प्लिमेन्ट अर कज टु इम्प्लिमेन्ट any other necessary functions which the bank has to carry out with other functions जो आवश्यक छ भन्छ त्यो त यतिकै बेकारको कुरा है जेड एक्चुअली फेरि प्राइभेटली मेसेज गरो एभ्रीवन भनेर मेसेज गर्नु नि तिमीहरुले प्राइभेटली नगर न सर एनआरबी ले म्यानेजमेन्ट पनि टेक ओभर गर्छ हैन फंक्सनिङ गर्न नसकेको कमर्शियल बैंकको यो सधैँको लागि गर्दैन शर्ट टर्मको लागि गर्छ जबसम्म त्यो रिकभर हुँदैन हैन अरु म्यानेजरहरुले ट्रेनिङ दिँदैन तबसम्मको लागि गर्छ शर्ट टर्म एकदमै शर्ट टर्मको लागि गर्छ है ओके किन भन्दा राष्ट्र बैंकले कुनै पनि कमर्शियल बैंकमा म्यानेजमेन्टको भूमिका हैन कन्ट्रोलरको भूमिका अथोरिटीको भूमिका खेल्नुपर्छ त्यो कारणले गर्दा शर्ट टर्ममा रिभाइभ गराउनको लागि चाहिँ त्यस्तो गर्न सकिन्छ के लाई सेट अफ मतलब के लाई सेट अफ व्हाट इज के लाई सेट अफ ल मेरो विचार सक्यो रिस्टार्ट गर्नुपर्छ